यही बार एकै दिन थप 1246 जनामा कोरोना संक्रमण संक्रमितको संख्या 59573 पुग्यो। बिहीबार थप 1243 संक्रमितद्वारा स्वास्थ्य लाभ कुल 42949 जना घर फर्किए। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या निरन्तर बढ्दो, पुनः एकै दिन 618 संक्रमित थपिए, काठमाडौँमा मात्र 507 थपिए। बन्दाबन्दी खुकुलो भए पनि शहरी क्षेत्रमा संक्रमण बढ्दो अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयको निष्कर्ष, सरकार र नागरिक बीच साझेदार अब झन आवश्यक भएको मन्त्रालयको भनाई। करिब 6 महिनापछि आजबाट लामो दूरीका सार्वजनिक यातायात सेवा सञ्चालनमा आए विश्वकर्मा पूजा परेकोले पहिलो दिन कम सवारी साधन बुढे। हिन्दू धर्मावलम्बीहरूले आफ्नो पितृहरूको स्मरणमा श्राद्ध भक्तिपूर्वक मनाउने 16 श्राद्धको आज अन्तिम दिन दिवंगत पितृहरूको नाममा सिधा अर्पण तथा तर्पण दिई 16 श्राद्धको गरियो विसर्जन। मेसिन र औजारहरूबाट 12 महिना कुनै पनि दुर्घटना नहोस् भन्ने कामनासहित देशभर विश्वकर्मा पूजा मनाइयो। फलामे औजारहरू तथा मिल मेसिनरी सवारी साधन पूजा आज गरियो। प्याजको कालो बजारी सुरु भएपछि स्थानीय प्रशासनद्वारा देशभर बजार अनुगमन तीव्र, काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा व्यापारीहरू पक्राउ, प्याजको मूल्य केही घट्यो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमी लिए पद तथा गोपनीयताको शपथ, गौतमद्वारा राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठा गिराउने काम नगर्ने दृढता व्यक्त। काङ्ग्रेस सभापति शेरबहादुर देउवा होम आइसोलेसनमा, देउवाको निजी सचिवालयमा कार्यरत एकजना कर्मचारीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि देउवा कन्ट्याक्ट ट्रेसिङमा। कोरोना संक्रमित भएका काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाद्वारा सामाजिक सञ्जाल मार्फत आफ्नो स्वास्थ्य स्थितिको बारेमा जानकारी, अस्पतालबाटै भिडियो सार्वजनिक गर्दै स्वास्थ्यमा सुधार भएको भन्दै शुभेच्छुकहरूलाई चिन्ता नलिन अनुरोध। प्रदेश नम्बर 1 प्रदेश सभाद्वारा 2.5 वर्षपछि आफ्नै भवन निर्माण कार्य सुरु, प्रदेश सरकारको करिब 2,51,42,000 रुपियाँ लागतमा भवन निर्माण हुने। बागमती प्रदेश प्रहरी कार्यालयद्वारा प्रदेशभित्रका सबै स्थानीय तहमा आजबाट गुनासो तथा सुझाव पेटिकाको सुरुवात, सर्वसाधारणको पहुँच स्थापित गर्न स्थानीय तहमा नै सुझाव पेटिका राखिएको प्रहरीको भनाइ। ललितपुर महानगरपालिकाद्वारा नगरभित्रको सडक निर्माणमा तीव्रता, महानगरले नगरभित्रको 800 मिटरसम्मको सडक निर्माण चाँडै टुङ्ग्याउने। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सर्वोच्च अदालतका भूतपूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधनप्रति दुःख व्यक्त, शाहद्वारा सिंहको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा प्रहरी हिरासतमा भएका व्यक्तिहरूको मृत्युबारे अध्ययन तथा छानबिन गर्न उपसमिति गठन, रिपोर्ट छिटोभन्दा छिटो बुझाउने गरी उपसमितिलाई कार्यदेश तोकियो। विपद व्यवस्थापन परिषदले पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनस्थापनाका लागि कार्यविधि बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको परिषद बैठकले 10 दिनभित्र कार्यविधि तयार गर्ने निर्णय। आन्तरिक तर्फको नियमित व्यावसायिक उडान असोज 5 गतेबाट नै सुरु हुने, असोज 1 गतेबाट नै आन्तरिक उडान खोल्ने निर्णय भए पनि आवश्यक तयारी नपुग्ने भन्दै असोज 5 बाट मात्रै उडान भरिने। स्वास्थ्यकर्मीको सुरक्षा र प्रोत्साहनसहित सम्मानजनक काम गर्ने वातावरण बनाउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई, कोरोना महामारीबाट नागरिकलाई जोगाउन अहोरात्र खटिएका स्वास्थ्यकर्मीको सम्मान गरिने। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरण गर्न सिराहामा निशुल्क मास्क ब्याङ्क स्थापना, अधिकांशले मास्क प्रयोग नगरेकोले सिराह नगरपालिकाको सीमावर्ती क्षेत्र माडरमा निशुल्क मास्क ब्याङ्क स्थापना गरिएको भनाई। बागमती प्रदेश सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसनलाई 3 करोड रुपियाँ दिने, कोरोना संक्रमणको समयमा समेत निरन्तर काम गरेको भन्दै सहजताका लागि अनुदान रकम दिने निर्णय। मार्से विरुद्धको खेलमा झगडा गरे बापत रातो कार्ड पाएका पेरिस सेन्ट जर्मेनका स्टार नेमारलाई 2 खेलमा लगाइयो प्रतिबन्ध, नेमारले लगाएको रङभेदी टिप्पणीको आरोपबारे पनि अनुसन्धान हुने। भारतमा हरेक दिन कोरोना भाइरस संक्रमितको संख्याले नयाँ रेकर्ड कायम गर्दै पछिल्लो 24 घण्टाभित्र 97,000 बढीमा संक्रमण देखियो। र आगामी अक्टोबरसम्ममा कोरोना भाइरस विरुद्धको खोप अमेरिकामा वितरण गर्न सकिने, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई, देशभरि नै खोप वितरण गर्न सकिने सम्भावना रहेको ट्रम्पको विश्वास। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।